नमस्कार साथीहरुमा म सुशान्त शर्मा तपाईहरुकै लेखक तथा प्रशिक्षक। आज चाहिँ हामीले यो जुन नेपालको संविधानको बारेमा चाहिँ तपाईहरुलाई चाहिँ जुन विभिन्न भागहरु लिएर आइरहेको छु। जस्तो भाग हामीले 3 सम्म लिएर आइसक्यौं, मौलिक हकको कुरा हैन। अब तपाईको विभिन्न भाग अनुसूचीहरु के कसरी याद गर्ने यी सबै कुराहरु हामीले छलफल गरिसक्यौं। साथीहरु यो भन्दा अगाडिका महत्त्वपूर्ण भागहरुको लिंक चाहिँ म यो तपाईहरुको यही भिडियोको डिस्क्रिप्सनमा तल राखिदिन्छु। साथीहरु त्यहाँ गएर हेर्न सक्नुहुन्छ, नत्र भए पनि हाम्रो च्यानलमा आएर हेर्न सक्नुहुन्छ। साथीहरु अब यहाँ चाहिँ के छ भने संविधान पढ्नको लागि धेरैलाई समस्या पनि भएको छ। संविधानबाट धेरै प्रश्नहरु पनि सोधिराख्ने, संविधानका धेरै कुराहरु पनि विभिन्न ठाउँमा हामीले लिंक गरेर उत्तर लेख्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि संविधान हामीले बुझ्नुपर्ने हुन्छ। त्यसका अलावा हामीलाई संविधानको बारेमा थोरै जानकारी हुनुपर्ने हाम्रो कर्तव्य पनि हो। अब यही विषयमा हामीले भाग 12 सम्म, संविधानको भाग 12 सम्म चाहिँ हामीले याद गरिसकेका छौं। अब हामी चाहिँ यो पार्टमा चाहिँ भाग 13 देखि पछाडिका सम्पूर्ण विषयवस्तुहरुको बारेमा छलफल गर्छौं। भिडियो अलिकति लामो हुन सक्छ, विभिन्न बीचमा चाहिँ विभिन्न ट्रिक्स, फर्मुला, कन्सेप्ट्सहरु, लजिकहरु दिएको हुन सक्छ। तपाईहरुले चाहिँ स्किप नगर्नु होला। बीचमा स्किप गर्नु भने चाहिँ भिडियो प्रष्टसँग बुझिन्न र इफेक्टिभ नहुन पनि सक्छ। यदि तपाईहरुले ध्यान दिनु भने पक्कै पनि संविधान चाहिँ तपाईहरुले चाहिँ करिब धेरै कुराहरु चाहिँ संविधानका धेरै कुराहरु चाहिँ सर्ट आउट गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। भन्दै साथीहरु म भिडियो सुरु गर्छु र हामी जाउँ अब तपाईको महान्यायाधिवक्ताको विषयमा। अब महान्यायाधिवक्ताको बारेमा यहाँभन्दा अगाडिको त हामीले गरिसकेका छौं है साथीहरु। महान्यायाधिवक्ताको बारेमा धारा कतिमा रहेछ हेर्नु त 157 मा रहेछ। अब यो महान्यायाधिवक्ता भनेको के हुन्छ भने धेरै साथीहरुलाई थाहा छ होला, थाहा नहुने साथीहरुको लागि चाहिँ अब महान्यायाधिवक्ता भनेको के हो भन्दाखेरि नेपाल सरकार र विशेष गरी प्रधानमन्त्रीले आफ्नो फेभरमा चाहिँ विभिन्न ऐन नियम कानुनहरु बुझ्नुपर्ने हुन्छ र विशेष गरी यो जुन सरकारलाई कानुनी सल्लाह दिने र आफ्नो फेभरको निकायको रूपमा चाहिँ महान्यायाधिवक्ताको रूपमा नियुक्ति गरेको हुन्छ। र कसले रहेछ? प्रधानमन्त्रीले सिफारिस गर्ने रहेछन्। किन प्रधानमन्त्रीले सिफारिस गर्छन् भन्दाखेरि यो चाहिँ आफ्नो अनुकूलमा राख्नुपर्ने भएको छ। अब पोलिटिक्सले गर्दाखेरि पनि यो चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो। महान्यायाधिवक्ता जुन लिगल एडभाइजर भनौं न हैन, सरकारलाई दिने लिगल एडभाइजर, विभिन्न अर्गनाइजेसनहरुमा लिगल एडभाइजर जस्तै यहाँ पनि महान्यायाधिवक्ता भनेको गभर्नमेन्टको लिगल एडभाइजर हो। र यो चाहिँ के रहेछ? प्रधानमन्त्रीले हेर्नुस् है त, प्रधानमन्त्रीले सिफारिस गर्ने रहेछ र राष्ट्रपतिले नियुक्ति गर्ने रहेछन्। प्रधानमन्त्रीले आफ्नो आवश्यकता अनुसार राख्न र हटाउन सक्छ हैन। अब आफूलाई प्रतिकूल लागेको अवस्थामा यो हटाउन पनि सक्छ। अब यो के थियो भन्दा अन्तरिम संविधानमा कहिलेकाहीँ यस्तो कुराहरु पनि आउन सकिन्छ, त्यही भएर यहाँ जोडेको। अन्तरिम संविधानमा के थियो भन्दाखेरि यसलाई संवैधानिक अंगकै रूपमा राखेको थियो, तर यसलाई चाहिँ अहिलेको धारा कतिमा, यो धाराको कुरा पनि सम्झिनु होला। धारा 306 मा चाहिँ संवैधानिक निकायहरु भनेर यसलाई उल्लेख गरेको छैन। साथीहरु कतिमा रहेछ त? धारा 306 मा। अब महान्यायाधिवक्ताको काम, कर्तव्य र अधिकारहरु के हुन् हेर्नुस् है त साथीहरु। काम, कर्तव्य। नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार रहने हैन, कानुनी सल्लाहकारको रूपमा हुनु पर्यो। नेपालको संविधान र सरकारले आवश्यकता देखाएमा अन्य अधिकारीहरुलाई भनेको अरु निकायहरुसँग सम्बन्धित विभिन्न जुन कानुनी राय सल्लाह दिनुपर्ने हुन्छ, त्यस्तो अवस्थामा अन्य क्षेत्रका जुन कर्मचारीहरुलाई, अधिकारीहरुलाई पनि के गर्न सकिने रहेछ? यो निकायले चाहिँ के गर्न सक्ने रहेछ भन्दाखेरि राय सुझाव, कानुनी राय सुझावहरु दिन सक्ने रहेछ। प्रत्येक प्रदेशमा के हुने रहेछ? एक जना मुख्य न्यायाधिवक्ता। हेर्नुस् है त, जसरी संघमा यो प्रदेश, जसरी संघमा चाहिँ महान्यायाधिवक्ता हुन्छ, त्यसैगरी प्रदेशमा चाहिँ के हुने रहेछ? यो पनि सम्झिनुस् है। प्रदेशको जुन न्यायाधिवक्ताको जिम्मेवारी जसले निर्वाह गर्छ त्यो पदलाई चाहिँ के भनिने रहेछ? मुख्य न्यायाधिवक्ता भनिने रहेछ। र यो धारा कतिमा रहेछ? 160 मा। हेर्नुस् है त साथीहरु, 57, 58। अब हामीलाई 59 तपाईहरुलाई त्यति महत्त्वपूर्ण छैन भनेपछि हामीले यो तीनटा धारा चाहिँ सम्झिनु पर्यो। 57 मा महान्यायाधिवक्ताको बारेमा रहेछ, 58 मा महान्यायाधिवक्ताको काम, कर्तव्य र अधिकार रहेछ, र 60 मा मुख्य न्यायाधिवक्ताको रहेछ। यो 59 मा प्रतिवेदनको कुरा छ। अब यो विषयलाई हामीले खासै त्यति चासो नदिई प्रतिवेदन पेश गर्नुपर्ने छ हैन, यो चाहिँ राष्ट्रपतिलाई पेश गर्नुपर्ने छ। यस्तो कुराहरु हामीले खासै त्यति सम्झिनु परेन। 57, 58, 59 हेर्नुस् है त साथीहरु। सरी 57, 58, 59 मा प्रतिवेदन रहेछ भन्ने सम्झिनुस्। 60 हामीलाई यी चारवटा धाराहरु थाहा भइहाल्यो। अब
साथीहरू त्यस्तै हेर्नुहोस् त। अब अर्को महत्त्वपूर्ण धारा भनेको 162 के रहेछ, प्रदेशको कार्यकारिणी अधिकार भनेको यो के छ, सङ्घको पनि मन्त्री परिषदमा हुन्छ र प्रदेशको पनि प्रदेशकै मन्त्री परिषदमा हुन्छ। यो कुरा सिम्पल छ। 162 हेर्नुहोस् है त साथीहरू, 162मा प्रदेशको कार्यकारिणी अधिकारको कुरा छ। यो कसमा हुन्छ अरे, त्यहाँको मन्त्री परिषदमा हुन्छ। त्यस्तै प्रदेश प्रमुख सम्बन्धी व्यवस्था होइन, प्रदेश प्रमुख सम्बन्धी व्यवस्था केमा रहेछ, 163मा रहेछ। 62मा कार्यकारिणी अधिकार र 63मा प्रदेश प्रमुख सम्बन्धी व्यवस्था रहेछ। के रहेछ, राष्ट्रपतिले प्रत्येक प्रदेशमा एकजना प्रदेश प्रमुख नियुक्ति गर्छ। यो तपाईँहरूलाई थाहा छ। प्रदेश प्रमुख चाहिँ समय समयमा फेरिरहेको छन्। विभिन्न यहाँ चाहिँ यो विषयमा धेरै पोलिटिक्स पनि भएको थियो होइन। पदावधि के हुने रहेछ, 5 वर्षको रहने रहेछ र राष्ट्रपति समक्ष के गर्नुपर्ने छ, शपथ लिनुपर्ने व्यवस्था छ। कुनै पनि व्यक्ति प्रदेश प्रमुख एकपटक मात्र हुन पाउने व्यवस्था छ। अर्थात् एकपटक प्रदेश प्रमुख भएपछि अब हुन पाउँदैन। अब यो बुझ्नको लागि हामीले के छ भन्दाखेरि, जस्तो यहाँ मैले लेखिदिएको पनि छु है साथीहरू। अब तपाईँको के छ भने, जसरी हामी यो जुन सङ्घको है केन्द्रको कुरा छ, केन्द्रमा के छ, सबै कुराहरू विभिन्न कानुनी दस्तावेजहरू कानुनहरू बनाउनु पर्ने हुन्छ र तोक लगाउने काम होइन, लास्टमा प्रमाणित गर्ने काम कसले गरेको हुन्छ, प्रेसिडेन्टले होइन, राष्ट्रपतिले गरे जस्तै। हेर्नुहोस् है त साथीहरू, राष्ट्रपतिले गरे जस्तै यहाँ पनि यो सम्पूर्ण काम चाहिँ राष्ट्रपतिकै जस्तो काम चाहिँ कसले गर्छ, प्रदेश प्रमुखले गर्छ। त्यहाँ पनि एउटा सेरेमोनीलाई भनौँ न, लास्टमा तोक लगाउनको लागि चाहिँ के गरेको हुन्छ, एज अ राष्ट्रपति जस्तै, र त्यसको जिम्मेवारीको नाम के रहेछ, प्रदेश प्रमुख। अब प्रदेश प्रमुखको योग्यताका मुख्य कुरा, सङ्घीय संसदको सदस्य हुनु पर्यो होइन, 35 वर्ष पुरा हुनु पर्यो कम्तीमा पनि, कुनै पनि कानुनले अयोग्य नठहरिएको। अब यो कुरा त सबैतिर आइहाल्छ। अब यहाँ मुख्य कुरो उमेरको कुरा चाहिँ सम्झिनु होला साथीहरू, अरू कुरा हामीलाई थाहा भइहाल्छ। 35 वर्ष पुरा भएको हुनु पर्यो। र योग्यताको विषयमा धारा कतिमा रहेछ त हेर्नुहोस् साथीहरू, 164। हेर्नुहोस् है त, प्रदेशको कार्यकारिणी अधिकार 62मा, प्रदेश प्रमुख सम्बन्धी व्यवस्था 63मा। हेर्नुहोस् त, 162देखि हामीले के गर्न सक्यो, 64सम्म यही कुरालाई सम्झिहाल्ने, यहीँ लिङ्क गरिहाल्नु साथीहरू। बढी सोध्न पनि सक्ने कुराहरू यस्तै हुन्। प्रदेशको कार्यकारिणी अधिकार 162मा, 63मा के रहेछ, प्रदेश प्रमुख सम्बन्धी व्यवस्था र 64मा प्रदेश प्रमुखको योग्यताको कुरो रहेछ। अब यो हाम्रो के रहेछ, 35 वर्षको कुरा पनि छ। 35 वर्षमा अब धेरै जसो उमेरहरू साथीहरू तपाईँहरूले यादै गर्नुभएको छ, 25, 35 र 45 छ होइन। यो कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनु होला। त्यस्तै साथीहरू, मन्त्री परिषदले सिफारिस गर्यो भने राष्ट्रपतिले प्रदेश प्रमुखलाई कुनै पनि बेटा चाहिँ पदमुक्त गर्न सक्ने व्यवस्था छ र नियुक्त पनि गर्न सक्ने व्यवस्था। प्रदेश सभाको सदस्य नभएको व्यक्ति पनि मुख्यमन्त्रीले सिफारिस गरेको अवस्थामा प्रदेश प्रमुखको कुनै व्यक्तिलाई मन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था रहेछ। यो धारा कतिमा रहेछ, 170मा रहेछ होइन। प्रदेश सभाको सदस्य नभएको पनि तपाईँको के हुने रहेछ, मुख्यमन्त्रीले सिफारिस गर्यो भने मन्त्रीलाई नियुक्त गर्न सकिने रहेछ। यो धारा कतिमा छ, 170मा। बुझ्नुभयो नि त। मन्त्री नै भएन भने पनि के रहेछ, प्रदेश प्रमुखले मुख्यमन्त्रीले सिफारिस गर्यो भने, जसरी राष्ट्रपतिले यसरी यहाँ प्रधानमन्त्रीले सिफारिस गर्छन्, त्यहाँ त्यस्तै मुख्यमन्त्रीले सिफारिस गर्छ र प्रदेश प्रमुखले के गर्छन्, स्वीकृति गरे भने। हेर्नुहोस् है त साथीहरू, प्रदेश प्रमुखले स्वीकृति गरे भने के हुने रहेछ त, नियुक्त हुन पनि सक्ने रहेछ मन्त्रीमा। प्रदेशको शपथ धारा कतिमा रहेछ, 172मा साथीहरू सम्झिनु होला। मुख्यमन्त्री र मन्त्रीले के रहेछ, प्रदेश प्रमुख समक्ष लिनु पर्यो, अनि सहायक मन्त्री र अरू राज्य मन्त्रीहरूले कोसँग लिनुपर्ने रहेछ, मुख्यमन्त्रीसँग। यहाँको जस्तोको जस्तै प्रदेश प्रमुखसँग मुख्यमन्त्रीले लिनु पर्यो होइन। जस्तै नेपालमा पनि के हुन्छ त, सङ्घमा पनि त्यही हो। प्रधानमन्त्री र मन्त्रीहरूले के गर्छन्, राष्ट्रपति समक्ष लिन्छन्, अरू राज्य मन्त्री र सहायक मन्त्रीहरूले प्रधानमन्त्री समक्ष लिए जस्तै यहाँ पनि मुख्यमन्त्रीसँग लिने गर्दछन् साथीहरू। त्यस्तै अब प्रदेश व्यवस्थापिका हेर्नुहोस् त, प्रदेश व्यवस्थापिका के हुन्छ, एक सदनात्मक हुन्छ। अब सङ्घको जस्तो चाहिँ 2 सदनात्मक होइन, यहाँ चाहिँ 1 सदनात्मक हुन्छ। प्रदेश सभाको गठन भनेको के रहेछ हेर्नुहोस् है त, प्रदेश व्यवस्थापिका धारा 175मा छ। प्रदेश सभाको गठन के रहेछ, 176मा रहेछ। प्रदेश सभाको कार्यकाल रहेछ 177। अब यो 3टा धाराहरू हजुरहरूले सम्झिहाल्नुहोस्। यो कतिवटा, 3वटा धाराहरू।
प्रदेश सभाको कार्यकाल के हुने रहेछ 5 वर्षको हुने रहेछ। यो भनेको पूर्व विघटन नभएको अवस्थामा बाहेक भनेर सम्झिनु भयो। प्रदेश व्यवस्थापिका 175मा छ, प्रदेश सभाको गठन 76मा छ र 77मा यसको कार्यकालको बारेमा छ। कार्यकाल कति वर्ष हुने रहेछ? 5 वर्ष। विघटन गरेन भने, विघटन गर्यो भने त सङ्घको पनि कुरो त्यही हो होइन। प्रदेश सभाको सदस्य हुन कम्तीमा के हुनुपर्छ? 25 वर्ष हुनुपर्छ। अघि मैले पनि भनेको थिएँ, कि त 25 छ, कि त 35 छ, कि त 45 छ। यो कुरामा नझुकिनु होला। त्यो विषयमा चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनु होला। प्रदेश सभाको गणपूरक सङ्ख्या के हुने रहेछ? 1/4 हुने रहेछ। यो 1/4को नियम सङ्घमा पनि लागु हुन्छ। गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्य हुनको लागि योग्यताहरू के चाहिने रहेछ? 21 वर्ष पुरा भएको हुनुपर्यो, पदावधि 5 वर्ष रहने हुनुपर्यो र 2 कार्यकालसम्म मात्र निर्वाचित हुन पाउने होइन। गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्य हुनको लागि चाहिँ योग्यताहरू यस्तो छ र के हुने रहेछ? 2 कार्यकाल। साथीहरू सम्झिनु होला। त्यस्तै 9 सदस्य भएको जिल्ला समन्वय समिति रहने। कतिजना जिल्ला समन्वय समितिमा कतिजना रहने रहेछ? 9 सदस्य रहने रहेछ र यसको निर्वाचन चाहिँ कसले गर्ने रहेछ? जिल्ला सभाले गर्छ। यो व्यवस्था कतिमा छ साथीहरू? सम्झिनु होला। धारा 220मा जिल्ला सभा सम्बन्धी कहिलेकाहीँ सोध्न सक्छ। तर अब यहाँ मेन चाहिँ हामीले कहिलेकाहीँ सोध्न सक्छ जिल्ला समन्वय समितिमा चाहिँ कतिजना सदस्य रहने व्यवस्था हुनसक्छ भनेर हामीले सोध्न सक्छ। समितिको प्रमुख, उपप्रमुख र सदस्यको पदावधि कति वर्ष हुने रहेछ? 5 वर्ष हुने रहेछ। गाउँसभा, नगरसभाको सदस्य हुनको लागि पनि के हुने रहेछ? कम्तीमा 21 वर्ष पुरा भएको हुनुपर्यो। साथीहरू यो सम्झिनु होला है त। हामी एकदम संविधानमा महत्त्वपूर्ण विषयवस्तुहरूको विषयमा मात्रै छलफल गरिरहेछौँ। साथीहरू अहिलेसम्म हाम्रो चाहिँ च्यानल लाइक गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र भिडियो पनि राम्रो लागेको छ भने लाइक गरिदिनु होला। केही सल्लाह सुझाव छ भने पक्कै पनि राम्रो नराम्रो जस्तो भए पनि फिडब्याक दिनु होला, ताकि आउँदो भिडियोहरू पक्कै पनि सुधार गरेर तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छु भन्दै हामी अगाडि बढ्दैछौँ। साथीहरू त्यस्तै यहाँ सम्झिनको लागि कहिलेकाहीँ यो पनि हामीलाई काम दिन सक्छ होइन। प्रदेश सञ्चिति कोष धारा कतिमा? प्रदेश सञ्चिति कोष, प्रदेश आकस्मिक कोष र स्थानीय निकाय सञ्चिति कोष। हेर्नुहोस् है त, यो जसरी हामीले सङ्घको गुठी बाहेक अन्य चाहिँ राजस्व तथा आम्दानी सम्बन्धी सम्पूर्ण व्यवस्थापन चाहिँ के गर्नुपर्छ? एउटा कोष खडा गरेर राख्नुपर्छ भनेर पढाएको छ। सङ्घको पनि पढाएको थियौँ। त्यस्तै प्रदेशको र स्थानीय निकायको पनि हामीले यो बुझ्नुपर्ने हुन्छ। प्रदेशको के रहेछ भन्दाखेरि साथीहरू हेर्नुहोस् त, प्रदेश सञ्चिति कोष धारा कतिमा रहेछ? 204मा। प्रदेश आकस्मिक कोष 212मा र स्थानीय निकाय सञ्चिति कोष भनेको 229मा छ। साथीहरू यिनीहरूलाई सँगसँगै याद गर्नु होला। एउटा यो याद गर्नलाई हामीलाई सजिलो हुन्छ होइन। जस्तो प्रदेशको आकस्मिक कोष विभिन्न आकस्मिक प्रयोजनहरूको लागि निर्धारण गरेको कोष र स्थानीय निकायहरूको पनि के हुन्छ भने त्यहाँ चाहिँ यो जुन विभिन्न गुठीहरूको लागि प्राप्त हुने इन्कम बाहेकको अरू सरकारले चाहिँ जुन प्राप्त हुने, जस्तो स्थानीय निकायलाई प्राप्त हुने राजस्वहरू भयो, ती सम्पूर्ण विवरणहरू चाहिँ के गरिन्छ भन्दाखेरि एउटा कोषमा जम्मा गरेर राखिन्छ। त्यो आम्दानीलाई त्यसलाई चाहिँ हामी स्थानीय निकाय सञ्चित कोष भन्छौँ। 229, 204, 212 र 229 यो सम्झिनुहोस् होला है त साथीहरू। त्यस्तै साथीहरू गाउँसभाको गठन हेर्नुहोस् है त। गाउँसभाको गठन धारा 222मा रहेछ। नगरसभाको गठन 223मा रहेछ र अन्तर प्रदेश परिषदको 234मा रहेछ। यो साथीहरू सम्झिनु होला है। 34 हो है, सम्झिनु नचुकिनु होला। 34 यो मैले सँगसँगै राखेको, महत्त्वपूर्ण। गाउँसभाको गठन धारा 222, नगरसभाको गठन 223 र अन्तर प्रदेश परिषद धारा के छ? 234। अब यो अन्तर प्रदेश परिषद भनेको के हो बुझ्नु पर्यो। सङ्घ र प्रदेशबीच तथा प्रदेशबीच जुन उत्पन्न हुन सक्ने राजनैतिक विवाद हुनसक्छ, विभिन्न विषयवस्तुहरूमा विवादित कुराहरू हुनसक्छ, त्यसमा प्रधानमन्त्रीको अध्यक्षतामा एउटा समिति गठन हुन्छ। त्यो विषयलाई छलफल गरेर त्यसलाई सर्ट आउट गर्नको लागि एउटा चाहिँ के रहेछ? अन्तर प्रदेश परिषद। यसको काम बुझ्नु हो नि साथीहरू। के रहेछ भन्दाखेरि सङ्घ र प्रदेशबीच के हुनसक्छ? विभिन्न समस्याहरू चाहिँ उत्पन्न हुनसक्छ। विभिन्न विषयवस्तुहरूमा हुन्छ। तपाईँहरूले विभिन्न यस्ता घटनाक्रमहरू सुन्नु नै भएको छ। एउटा प्रदेश र अर्को प्रदेश, सङ्घ र प्रदेश होइन, अथवा प्रदेश बिचमा के भइरहेको हुनसक्छ? विभिन्न विषयहरूमा सामान्य विवादहरू उठेको हुनसक्छ। यस्तो समाधानको लागि चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा एउटा समिति बन्छ। त्यसलाई हामी अन्तर प्रदेश परिषद भन्छौँ। यसमा को हुने रहेछन् त? प्रधानमन्त्री, नेपाल सरकारको गृहमन्त्री, नेपाल सरकारका अर्थमन्त्री होइन, सम्बन्धित प्रदेशका मुख्यमन्त्री चाहिँ हुने व्यवस्था
अब साथीहरू यसको बैठक चाहिँ अब विभिन्न आवश्यकताअनुसार बस्नुपर्ने हुन्छ होइन। अब विभिन्न विषयवस्तुमा र पहिलो बैठक चाहिँ कहिले बसिएको थियो भन्दाखेरि 2075 साल मङ्सिर 23 गते बसिएको थियो साथीहरू। यो पनि सम्झिनु होला, कहिलेकाहीँ सोध्न सक्छ। अन्तर प्रदेश परिषदको पहिलो बैठक चाहिँ कहिले बसेको थियो भनेर सोध्न सक्छ, तर यो पनि त्यति महत्त्वपूर्ण भएन। तर यो चाहिँ साथीहरू महत्त्वपूर्ण छ। कतिजना हुनुहुने रहेछ, 4जना रहेछ। र सिम्पल कुरा छ, हेर्नु त, गृह चाहिहाल्यो। अर्थ भनेको विशेष गरी विवादित कुरा, यो अर्थ राख्नुको कारण पनि छ। विभिन्न यहाँ विवादित उठ्ने भनेको राजस्वसँग सम्बन्धित कुराहरूमा चाहिँ धेरै विवादहरू उठ्ने हुनसक्छ। र त्यो प्रदेशको मुख्यमन्त्री चाहिहाल्यो। मेन कुरा प्रधानमन्त्री तपाईँले सम्झिनै परेन, मुख्यमन्त्री सम्झिनै परेन। र यो दुईवटा मेन गृह अर्थ मात्रै सम्झिनु पऱ्यो। गृह अर्थ यो दुईवटा पनि मेजर रोल हो। गृहमन्त्री मेजर इस्युज हो, यो सम्झिनु होला। र अर्थमन्त्री चाहिँ आय व्यय सम्बन्धी विवरणको कुराले गर्दाखेरि अर्थमन्त्री पनि मेजर हुन्छन् भन्ने सम्झिनु होला। अब प्रधानमन्त्री र हामीले मुख्यमन्त्रीलाई सम्झिनै परेन, गृहमन्त्री र अर्थमन्त्री मात्रै सम्झिने। हेर्नुहोस् है त साथीहरू, यो केही पनि गाह्रो छैन। र यो धाराहरू पनि हामीले केही गाह्रो छैन। 22, 23, 24 होइन कि 34 सम्झिनु होला। 22, 23, 24 होइन कि 34 सम्झिनु होला। साथीहरू यहाँ मैले चाहिँ संवैधानिक अङ्गहरूको बारेमा यहाँ धेरै बताइनँ साथीहरू। यसको बारेमा हामीले धारासहित भागसहित विभिन्न विषयवस्तुहरूसहित हामीले डिटेलली नै एउटा भिडियो बनाइसकेको छौँ। त्यसको पनि म यहाँ लिङ्क राखिदिन्छु। अमलो निरारा मदलीसँग आमा थामु भनेर कति मजाले हामीले चाहिँ एउटा फर्मुला बनाएर चाहिँ याद गरेका छौँ। त्यो चाहिँ मैले प्लटिङ गरेर तपाईँहरूलाई टेबलमै कति मजाले याद गर्ने गरी एउटा भिडियो बनाएको छु। तपाईँले 2 मिनट मात्रै टाइम दिनु भने त्यो याद गर्न सकिहालिन्छ होइन। त्यसको कसरी प्रोसिड्युर मैले बताइसकेको छु। त्यही भएर यहाँ चाहिँ हामी यो विषयमा छलफल गरेनौँ साथीहरू। र संवैधानिक निकाय भनेको कतिवटा रहेछन्, 13वटा भनेर जुन उल्लेख गरेको छ। भाग कति रहेछ, 21 देखि 27 सम्म। यो भाग 21 देखि 27 सम्मको हामीले कम्प्लिटली आउँदो बनाइसकेका छौँ। यसको लिङ्क म यहाँ हजुरहरूलाई राखिदिन्छु। त्यो भिडियो गएर हजुरहरूले हेर्न सक्नुहुन्छ साथीहरू। त्यो विषयमा अब हामीले यहाँ धेरै टाइम लिनौँ यो धाराहरू याद गर्नको लागि। तपाईँले त्यो भिडियो हेर्नु भने तपाईँलाई यो भाग 21 देखि 27 सम्मको हेर्नुहोस् है त, लामो छ। यो सबै धाराहरू तपाईँले कण्ठ गर्न सक्नुहुन्छ। यो विषयमा तपाईँले चिन्तै गर्नु परेन साथीहरू। त्यस्तै जस्तो अब यहाँ के भनेको छ भने भाग 27 मा गठन भएको जुन आयोगको कुरा छ, 10 वर्षपछि के हो भने सङ्घीय संसदले पुनरावलोकन गर्न सक्ने अन्य आयोगहरूको बारेमा भनेको छ। यो कुराहरू सम्झिनु होला। कति वर्षमा पुनरावलोकन गर्ने भनेको रहेछ, 10 वर्षमा रहेछ। त्यस्तै अन्य व्यवस्थाहरू हेर्नुहोस् है त, यो सम्झिराख्नुहोस्। सदस्यको पदावधि कति वर्ष हुने रहेछ, 6 वर्ष हुने रहेछ। हेर्नुहोस् है त, हेर्नुहोस् पदावधि के रहेछ, 6 वर्ष हुने रहेछ। जम्मा सदस्य सङ्ख्या जेनरल्ली 5 जना छ। यो सम्झिनुहोस्। महालेखा परीक्षकमा 1 जनाको मात्रै उल्लेख गरेको छ होइन। अरू सबैमा 5 जना सदस्यहरू छन्। उमेरको हद के रहेछ, 65 वर्षकै कुरो रहेछ। शैक्षिक योग्यता के रहेछ, स्नातक तह रहेछ। लोकसेवा आयोगको लागि बाहेक लोकसेवा आयोगमा चाहिँ के रहेछ, स्नातकोत्तर हुनुपर्ने व्यवस्था छ। राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगको लागि चाहिँ के रहेछ, सम्बन्धित विषयमा विशेषज्ञता हासिल गरेको हुनु पर्यो। यो सम्झिनु पर्यो है। कुनमा रहेछ, राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगमा। यो अहिले टेबलमा पनि म तपाईँहरूलाई अलिकति बुझाउने छु, तर यो विषयमा हामीले अघिल्लो भिडियोमा धेरै छलफल गरिसकेका छौँ। त्यसको लिङ्क चाहिँ तपाईँले डिस्क्रिप्सनमा भेट्नुहुन्छ। तर पनि यो विषयमा सामान्य हामी छलफल गरिरहेछौँ। र नियुक्तिको कुरा के रहेछ, राष्ट्रपतिद्वारा संवैधानिक परिषदको सिफारिसमा अध्यक्ष र सदस्यहरूको नियुक्ति गरिने रहेछ। कसले रहेछ, राष्ट्रपतिद्वारा संवैधानिक परिषदले सिफारिस गर्छ र के हुन्छ, तिनीहरूको नियुक्ति गरिन्छ। सबै आयोगले वार्षिक प्रतिवेदन कसलाई बुझाउनु पर्ने रहेछ भन्दाखेरि राष्ट्रपतिलाई बुझाउनुपर्छ। यो कुरा पनि सम्झिराख्नु होला, कहिलेकाहीँ यस्तो कुराहरू पनि सोध्न सक्छ। अब यी विषयवस्तुहरूलाई तालिकामा राखिएको छ साथीहरू। यो विषयमा पनि हामीले छलफल गरिसकेका छौँ होइन। अम लोनी रा रा हेर्नु, अम लोनी रा रा होइन, मदली सम आमा थामा। यो हामीले डिटेलली पढिसकेका छौँ। यहाँ चाहिँ मुख्य कुराहरू भनेको त्यही हो साथीहरू। न्यूनतम उमेर कति हुनु पऱ्यो, 45 वर्ष हुनु पऱ्यो। र बढीमा के हुनु पऱ्यो, 65 वर्षसम्म हुनु पऱ्यो। स्नातकोत्तर के रहेछ, लोकसेवाको लागि स्नातकोत्तर हुनु पऱ्यो। र महालेखा परीक्षकमा 1 जना महालेखा परीक्षकको मात्रै परिकल्पना गरेको छ होइन। अरू त्यहीँभित्रबाट जुन व्यवस्थापन गर्नुपर्ने हुन्छ। र अरू सबैमा हेर्नुहोस् त, योग्यता भनेको के रहेछ, तपाईँको स्नातकै छ होइन। र कार्यकाल के रहेछ, 6 वर्षको हुने रहेछ। संवैधानिक परिषदले सिफारिस गर्ने रहेछ। र कसले गर्ने रहेछ, राष्ट्रपतिले। राष्ट्रिय समावेशी आयोग साथीहरू यहाँ हेर्नु त,
अब यो आयोगको जुन पुनरावलोकन गर्न सक्ने भनेको के रहेछ 265 रहेछ। लगत्तै के रहेछ राष्ट्रिय सुरक्षा परिषद छ, सम्झिनु होला है त। हामीले यो विभिन्न आयोगहरूको बारेमा जुन छलफल गरिसक्यौँ, यो कतिमा रहेछ 265 रहेछ पुनरावलोकन गर्न सकिने होइन, रिभ्यू गर्न सकिने कुरो के रहेछ 265 रहेछ। र लगत्तै पछि भनेको राष्ट्रिय सुरक्षा परिषदको कुरा छ। र राष्ट्रिय सुरक्षा परिषद भनेको नेपालको राष्ट्रिय सुरक्षाको विषयवस्तुमा चाहिँ एउटा कमिटी गठन गरे हुन्छ। यहाँ चाहिँ को हुने रहेछ भन्दाखेरि प्रधानमन्त्री होइन, अध्यक्ष प्रधानमन्त्री हुन्छ, यो बुझ्नु पऱ्यो। नेपाल सरकारको रक्षा मन्त्री होइन, नेपाल सरकारको के हुने रहेछ परराष्ट्र मन्त्री, नेपाल सरकारको गृहमन्त्री, मुख्य सचिव होइन, अर्थमन्त्री, नेपाली सेना र रक्षा मन्त्रालयको सचिवले चाहिँ के गर्ने रहेछ सदस्य सचिवको काम गर्ने रहेछ। कहिलेकाहीँ सोध्न सक्छ है राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ कसले चाहिँ सदस्य सचिवको भूमिका निर्वाह गर्दछ भनेर, यस्तो विषयवस्तुहरू पनि हामीले जानकार हुन सकिन्छ। यो यी विभिन्न सदस्यहरूको बारेमा पनि हामीले जानकार हुनुपर्ने हुन्छ। पक्कै पनि यति बुझ्नुभयो होला। अब हामी जान्छौँ नेक्स्ट टपिकतिर। अब राष्ट्रिय सुरक्षा परिषद सँगसँगै के हुनु पऱ्यो, हामीले एक दुई कुरा सम्झिनु पऱ्यो। राष्ट्रपति चाहिँ नेपाली सेनाको के हुन्छ परमाधिपति हुने व्यवस्था। त्यस्तै साथीहरू राष्ट्रपतिले नेपाली सेनाको के हुने रहेछ परमाधिपति भनेको सेनाको प्रमुखको हुने रहेछ। पहिले राजा भए जस्तै अहिले राष्ट्रपति हुन्छ। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा प्रधान सेनापतिको के गर्न सक्ने छ नियुक्ति र पदमुक्ति गर्न सक्ने व्यवस्था छ होइन। राजनैतिक दलहरूलाई प्रतिबन्ध जुन लगाउने व्यवस्था छ त्यो चाहिँ के रहेछ प्रतिबन्ध लगाउन जुन बन्देज गरिएको छ भनेर धारा कतिमा उल्लेख गरेको छ भन्दाखेरि 270 मा उल्लेख गरेको छ। त्यस्तै सङ्कटकालीन व्यवस्था के रहेछ 273 मा रहेछ। राष्ट्रपतिले नेपालभर वा कुनै खास क्षेत्रमा लागू हुने गरी के गर्न सकिने रहेछ सङ्कटकालीन व्यवस्था जुन घोषणा गर्न सक्ने रहेछ। यो कसले सक्छ भन्दाखेरि राष्ट्रपतिले रहेछ। साथीहरू सम्झिनु होला। र नेपालको कुन धारामा छ भनेर कहिलेकाहीँ सोध्न सक्छ, त्यो चाहिँ के रहेछ धारा 273 मा रहेछ। त्यस्तै संविधान संशोधन सम्बन्धी हेर्नुहोस् है त साथीहरू, संविधान संशोधन सम्बन्धी व्यवस्था के रहेछ 274 मा रहेछ। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, जनतामा निहित सार्वभौम सत्ताको यो विषयवस्तुमा बाहेक हेर्नुहोस् है त साथीहरू, यो चाहिँ संशोधन हुन सकिएन। यसलाई चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि असंशोधनीय भनेको छ। यसलाई हामी संशोधन गर्न पाइएन। यो बाहेक मात्रै धारा 274 को उपधारा 1 चाहिँ संशोधन गर्न सकिँदैन। यो सम्झिनु पर्यो। साथीहरू यहाँ हेर्नु त सङ्कटकालीन व्यवस्थाको कुरा गऱ्यो हामीले। सङ्कटकालीन व्यवस्था भनेको 273 मा रहेछ होइन। संविधान संशोधन भनेको कतिमा रहेछ 2074 मा यहाँ खालि 2000 भन्ने कुरा रहेछ 274 मिलाएर बुझ्नु होला साथीहरू। जनमत सङ्ग्रह के रहेछ 275। अब यो असंशोधनीयको पनि कुरा आइहाल्यो होइन। यी कुराहरू चाहिँ संविधानमा चाहिँ संशोधन गर्न पाइने छैन। यो 2000 यो पनि ध्यान दिनु होला है। एकदम 2000 भइरहेछ। 274 को उपधारा 1 यो चाहिँ असंशोधनीय उपधारा हो। अब यहाँ सम्झिनको लागि के रहेछ भन्दाखेरि हामीले सम्झिनको लागि के रहेछ भन्दाखेरि सङ्कटकाल लगाएर संविधान संशोधन गर्नको लागि जनमत सङ्ग्रह गर्ने भनेर सम्झिनु पर्यो है साथीहरू। त्यो भयो भने हामीलाई के रहेछ 73, 74 र 75। 73, 74 र 75 याद गर्नलाई सजिलो पनि हुन्छ। सङ्कटकाल लगाएर सम्झिनको लागि के रहेछ सङ्कटकाल लगाएर संविधान संशोधन गर्न जनमत सङ्ग्रह गर्ने भनेर हामीले सम्झिनु पर्यो। त्यस्तै सन्धि वा सम्झौता अनुमोदन सम्मेलन स्वीकृति वा समर्थन गर्ने सम्बन्धी धारा कतिमा रहेछ 279 मा रहेछ। यो त्यति महत्त्वपूर्ण भएन, तर यो तीनटा कुरा चाहिँ साथीहरू एकदमै ध्यान दिनु होला। यो तीनटा एकदमै महत्त्वपूर्ण हो। सम्झिनको लागि के गर्छौँ अरे हामी सङ्कटकाल लगाएर संविधान संशोधन गर्न जनमत सङ्ग्रह गर्ने, जनमत सङ्ग्रह गरियो या यस्तै केही सम्झिनु होला। मैले पनि यस्तै कन्सेप्ट सम्झेँ। त्यस्तै छ संवैधानिक परिषद होइन। संवैधानिक परिषदको धारा कतिमा रहेछ
84 मा रहेछ। यस संविधान बमोजिम प्रधान न्यायाधीश संवैधानिक निकायको प्रमुख पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्नको लागि के रहेछ अध्याय बमोजिमको चाहिँ एउटा समिति गठन गरेको हुन्छ, त्यसलाई हामी संवैधानिक परिषद भन्छौँ। र को रहने रहेछ हेर्नुहोस् त साथीहरू, अध्यक्षको रूपमा प्रधानमन्त्री र प्रधान न्यायाधीश सदस्य हुने रहेछन्, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष होइन, प्रतिनिधि सभाको विपक्षी दलको पनि नेता हुनु पर्यो, प्रतिनिधि सभाको उपसभामुख पनि हुने रहेछ, सदस्य सचिव हुने रहेछ। त्यस्तै प्रधान न्यायाधीशको पद रिक्त रहेको अवस्थामा, प्रधान न्यायाधीश चाहिँ रिक्त भएको अवस्थामा के रहेछ भन्दाखेरि कानुन तथा न्याय मन्त्रीलाई चाहिँ सदस्यको रूपमा राख्ने व्यवस्था छ। त्यस्तै साथीहरू सरकारी सेवाको गठन हेर्नु त सरकारी सेवाको गठन के रहेछ 285 मा चाहिँ यो पनि सम्झिनु होला, महत्त्वपूर्ण छ। निर्वाचन क्षेत्र निर्धारण आयोग केमा रहेछ फेरि 286 मा रहेछ, 286 मा रहेछ निर्वाचन क्षेत्र निर्धारण आयोग। अब निर्वाचन क्षेत्र निर्धारण आयोगमा चाहिँ को बस्ने रहेछन् साथीहरू, निर्वाचन क्षेत्र निर्धारण गर्नको लागि अहिले त निर्धारण भइसकेको छ होइन, त्यति बेला चाहिँ को रहने रहेछन्, सर्वोच्च अदालतको निवृत्त भइसकेको चाहिँ न्यायाधीश एकजना जुन चाहिँ अध्यक्ष हुने रहेछ, भूगोलविद एकजना सदस्य हुने रहेछन्, समाजशास्त्री र मानवशास्त्री के रहेछन्, समाजशास्त्री वा मानवशास्त्रीबाट एकजना नियुक्ति गरिने रहेछ, प्रशासनविद वा कानुनविदबाट एकजना नियुक्ति गरिने रहेछ, र नेपाल सरकारको विशिष्टीकृत श्रेणीको चाहिँ एकजना अधिकृत चाहिँ सदस्य हुने व्यवस्था रहेछ। यो साथीहरू हामी सम्झिनु पर्यो। त्यस्तै साथी अर्को के रहेछ भाषा आयोग छ। भाषा आयोग हाम्रो 287 मा रहेछ। भाषा आयोगको पहिलो गठन कहिले गरेको छ भन्दाखेरि 2073 साल भदौ 23 गते गरिएको छ। त्यति बेलाको अध्यक्ष को थिए, लवदेव अवस्थी थिए। यो साथीहरू सम्झिनु होला, कहिलेकाहीँ सोध्न सक्छ। र यहाँ जुन निर्वाचन क्षेत्र निर्धारण आयोग र भाषा आयोगको बारेमा चाहिँ यहाँ थोरै मैले एउटा टेबल चाहिँ राखेको छु साथीहरू, यो सम्झिनु होला, तपाईँहरूलाई अलिकति इजी हुन्छ होला भनेर। धारा के रहेछ सँगसँगै छ भन्ने सम्झिनु है, निर्वाचन क्षेत्र र भाषा आयोग चाहिँ सँगसँगै छ। यो 86 यो 87 मा छ साथीहरू, सम्झिनु होला। निर्वाचन क्षेत्र निर्धारण आयोग के रहेछ, एकजना अध्यक्ष, 3 जना सदस्य र एकजना सदस्य सचिव। यसमा पनि के रहेछ एकजना अध्यक्ष र आवश्यकता अनुसार सदस्यहरू राखिने रहेछ। अब यसको के रहेछ कस्तो खालको बनाउने भन्दाखेरि नेपाल सरकारले निर्णय गर्ने कुरो हो। उमेर के रहेछ कम्तीमा 45 वर्ष हुनु पर्यो र बढीमा के हुनु पर्यो 65 वर्ष हुनु पर्यो। र निर्वाचन क्षेत्र निर्धारण आयोगको के रहेछ स्नातक तह हुने रहेछ। र तपाईँको भाषा आयोगको लागि चाहिँ कम्तीमा स्नातकोत्तर गरेको हुनु पर्यो साथीहरू, यो सम्झिनु होला। स्नातकोत्तर चाहिने अर्को यो पनि है, उता लोकसेवा आयोग कार्यालयको कुरा पनि थियो र यहाँ पनि छ है साथीहरू। त्यस्तै साथीहरू हेर्नु त नेपालको राजधानी काठमाडौँ राख्नुपर्ने भनेर धारा कतिमा रहेछ 288 सम्झिनु होला। 288 सँगसँगै छ, यो दुईवटा महत्त्वपूर्ण यो परीक्षामा सोधिरहेको कुराहरू हो। धारा के रहेछ नेपालको राजधानी कतिमा हुने रहेछ भन्दा 288 मा, र पदाधिकारीहरूको नागरिकता सम्बन्धी व्यवस्था चाहिँ के रहेछ 289 मा रहेछ। 88 89 सम्झिनु होला, राजधानी 88 र 89। यस्तो कुराहरू तपाईँले ध्यान दिनु भने कनेक्ट गर्दै गर्दै पढ्नु भने एकदमै याद हुन्छ। त्यस्तै गुठी सम्बन्धी व्यवस्था 290 मा छ, र संसदीय सुनवाई समिति सम्बन्धी व्यवस्था 292 मा छ, यो सम्झिनु होला है। अब यहाँ नागरिकताको पदाधिकारीहरूको विषयमा पनि ध्यान दिनु होला है त। कसलाई वंशजको नागरिकता अनिवार्य भनेको चाहिँ हेर्नु त, राष्ट्रपति हुनको लागि, उपराष्ट्रपति हुनको लागि, प्रधानमन्त्री हुनको लागि, उपराष्ट्रपति हुनको लागि होइन, यहाँ दोहोरियो साथीहरू यो, प्रधान न्यायाधीश हुनको लागि, प्रतिनिधि सभाको सभामुख हुनको लागि, राष्ट्रिय सभाको अध्यक्ष हुनको लागि होइन, मुख्यमन्त्री हुनको लागि, प्रदेश सभाको प्रमुख हुनको लागि, सुरक्षा निकायको प्रमुख पदमा चाहिँ जुन जानको लागि, मनोनयनमा नियुक्त हुनको लागि चाहिँ के हुनुपर्ने रहेछ वंशजको आधारमा नेपालको नागरिकता प्राप्त हुनुपर्ने चाहिँ संवैधानिक व्यवस्था छ। यो सम्झिनु होला, यो चाहिँ एकदमै नागरिकता सम्बन्धी विषयवस्तुहरू उठिरहेको थियो, यो कुराहरू चाहिँ एकदमै ध्यान दिनु होला। त्यस्तै साथीहरू अर्को छ सङ्घीय आयोगको गठन। सङ्घीय आयोगको गठन सम्बन्धी व्यवस्था के रहेछ धारा 295 मा रहेछ। संविधान सभा व्यवस्थापिका संसद रूपान्तरण हुने भन्ने व्यवस्था के रहेछ धारा 296 मा रहेछ। यसको पहिलो बैठक चाहिँ के रहेछ 2072 साल असोज 15 गते नै बसेको थियो। यो कहिलेकाहीँ सोध्न सक्छ, तर त्यति महत्त्वपूर्ण छैन, त्यही पनि यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै सङ्घीय आयोगको गठन के रहेछ 295 मा भइहाल्यो होइन।
बाधा अड्काउ फुकाउने अधिकार, बाधा अड्काउ फुकाउने कहिलेकाहीँ कानुनीमा समस्याहरू आउन सक्छ, जुन संवैधानिक इस्युजहरू आयो भने त्यति बेला के हुनसक्छ चाहिँ राष्ट्रपतिले चाहिँ बाधा अड्काउ फुकाउ चाहिँ अधिकार प्रयोग गर्न सक्छन्। यो धारा कतिमा रहेछ 305मा रहेछ। यो अधिकार कसलाई हुने रहेछ? राष्ट्रपतिलाई हुने। बाधा अड्काउ फुकाउ चाहिँ के रहेछ 305मा हुने रहेछ। यही धारा बमोजिम चाहिँ राष्ट्रपतिले के गर्ने थियो 2073 साल साउन 10 गते बाधा अड्काउ फुकाउ चाहिँ आदेश जारी गरेको थियो। यो साथीहरू सम्झिनु होला। प्रधानमन्त्री निर्वाचन गर्ने अधिकार, प्रधानमन्त्री निर्वाचन गर्ने धारा के रहेछ? यो चाहिँ अलिकति अस्पष्ट भएको कारणले त्यसलाई हामीले स्पष्ट पारेको थियो त्यति बेरै। यो चाहिँ प्रधानमन्त्री सम्बन्धी विवादित कुराहरू थियो, तपाईँहरूले चाहिँ मिडियाहरूमा थाहा पाउनु भएन होइन। त्यही विषयलाई चाहिँ यहाँ उठाएको छ। अब त्यस्तै परिभाषा तथा व्याख्या सम्बन्धी अब यो त्यति महत्त्वपूर्ण नभए पनि यहाँ एक दुई कुराहरू छन्, साथीहरू गएर हेर्नु होला, संविधान पुरै हेर्न सक्नुहुन्छ। त्यो चाहिँ के रहेछ भन्दाखेरि भाषा तथा व्याख्या भनेको 306मा रहेछ होइन। संक्षिप्त नाम त यो चाहिँ के रहेछ 307मा रहेछ र खारेजी के रहेछ 308मा रहेछ। यहाँ चाहिँ अन्तरिम संविधानलाई खारिज गरेको भनेर उल्लेख गरेको छ। त्यसैले अन्तरिम संविधान कहिले खारिज गरिएको थियो भनेर यस्तो सोध्न पनि सक्छ हामीलाई अल्मलाउनको लागि। यो भनेको यो जुन दिनदेखि यो संविधान लागू भयो साथीहरू त्यही दिनदेखि चाहिँ यो खारिज भएको हुन्छ यिनीहरूलाई चाहिँ। त्यस्तै यो कहिलेकाहीँ सोध्न सक्छ भने कुन धारामा चाहिँ नेपालको संविधान भनिएको छ भने नेपालको संविधानको नाम चाहिँ नेपालको संविधान भनेको यो संक्षिप्त नाम तथा प्रारम्भमा हुन्छ है। मूल कानुन भनेको 1मा छ साथीहरू होइन। अन्तिम धाराको 308 हो भने त्योभन्दा एक कम भनेर सम्झिनु। नेपालको संविधान नाम कहाँ लेखेको छ भनेर कहिलेकाहीँ हामीलाई सोध्न सक्छ। यो भनेको चाहिँ धारा 307मा रहेछ। मूल कानुन भनेर कहाँ लेखेको छ भन्दा 1मा लेखेको छ र यो 307मा लेखेको छ साथीहरू। यो हामी सम्झिन भुल्नु भएन साथीहरू। यसरी नै अब तपाईँहरूले चाहिँ केही कुराहरू अल्मलिनु भएको छ, अझै यहाँ केही विषयवस्तुमा कन्फ्युजन हुनुभएको छ भने पक्कै पनि कमेन्ट गर्नु होला। र केही सल्लाह सुझाव चाहिँ मैले दिन सकेछु भने म पक्कै पनि तपाईँहरूलाई दिने नै छु भन्दै आउँदो भिडियोहरू चाहिँ अझै तपाईँहरूलाई महत्त्वपूर्ण भिडियोहरू लिएर आउने नै छु भन्ने बाचा गर्दै आजको लागि बिदा हुन्छु। हस्त नमस्कार।